खेलिरहेको पनि हो, जितिरहेको पनि हो, तिनवटा मेडल मसँग अहिले पनि छ। तिनवटा मेडल छ तपाईँसँग, हजुर। अनि त्यसपछि अनि यो गेमहरूमा चाहिँ अब भर्खरै भर्खर भनौँ न, म 1 इयर्स भयो खेलेको कराते। तपाईँको सपना चाहिँ के छ? मेरो चाहिँ अब आफ्नो उमेर हुने बेलासम्म चाहिँ फाइटिङमै हो, फाइट। दर्शकवृन्द नमस्कार, विभिन्न अनलाइन टेलिभिजनहरूमा एकसाथ स्वागत गर्न चाहन्छु। म अभियान लेबाङ यतिखेर भने ललितपुरको चापागाउँ भन्ने ठाउँमा आइपुगेको छु, जहाँ 15 वर्षको एकजना बहिनी चाहिँ कराते खेल्नुहुँदो रहेछ र करातेमा सेलेक्ट भइसके पश्चात उहाँ चाहिँ नेपालभन्दा बाहिर वेस्ट बङ्गालमा चाहिँ आफ्नो प्रतिभा देखाउन जाँदै हुनुहुँदो रहेछ। नमस्कार बहिनी, हजुरलाई स्वागत छ। नमस्कार। हजुरको शुभ नाम? खुसीमा राणा मगर। खुसीमा राणा मगर, तपाईँ अहिले कति वर्षको हुनुहुन्छ? 15 वर्षको पुग्नुभयो। जुन अहिले तपाईँले यो ड्रेस लगाइराख्नु भएको छ, यो तपाईँको ड्रेस चाहिँ के ड्रेस हो, हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न। यो कराँतेको ड्रेस हो, गी भनिन्छ होला, कराँतेको गी ड्रेस। हजुर, जस्तो कराँतेमा त विभिन्न फ्याकल्टीहरू हुन्छ तपाईँको, होइन? कराँतेमा तपाईँले कुन फ्याकल्टी चाहिँ तपाईँले अहिले बेसिक कोर्स पुरा गरेर चाहिँ सेलेक्ट हुनुभयो त? म अहिले मेरो बेसिक नै लेभल हो, अहिले म ब्लु बेल्ट छु है। ब्लु बेल्टमा हुनुहुन्छ। तपाईँले कराँते सिक्नुभएको चाहिँ ललितपुरभित्रै हो कि काठमाडौँ बाहिर एरियातिर गएर सिक्नु? यहीँ ललितपुर, यहीँ बज्रपरा एसोकेसनमा हो। तपाईँ सेलेक्ट भइसक्नुभएको चाहिँ अहिले कति दिन भयो नि यो जुन कराँते अहिले बाहिर जाँदै हुनुहुँदो रहेछ, होइन? हजुर, सेलेक्ट भएको थुप्रै भन्नुभयो त नि, ठिकै हाफ एक हप्ता जति भइसक्यो। अब ट्रेनिङहरू गरिरहेको छु, अब छिटै जानु पनि लागिसक्यो, त्यसैले हार्ड ट्रेनिङहरू गरिरह। जस्तो तपाईँ अहिले गेममा सेलेक्ट पनि भइसक्नु भयो, होइन, अब इन्डिया जाँदै हुनुहुँदो रहेछ, तपाईँ मिडियामै आउनु पर्ने कारण चाहिँ के होला भनिदिनुहोस् न? मिडियामा आउनुपर्ने कारण चाहिँ मेरो मम्मी बाबाको आर्थिक अवस्था कम भएको कारणले हो। एकदमै कम भएको कारणले नै तपाईँ आउनुभएको? हजुर। विशेष गरेर के अनुरोध गर्न चाहनुहुन्छ हाम्रो मिडियामा, देश तथा विदेशबाट हाम्रो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र तपाईँको सन्देश चाहिँ के रहन्छ भन्नुहोस् न? उहाँहरूलाई, उहाँहरू के अरे, हाम्रो नेपालमा धेरै खेलाडीहरू छ, तर खेलाडीहरूलाई खेल्नुको लागि केही ठाउँ छैन, खेल्नुको लागि जानुको लागि के अरे आर्थिक अवस्था पुग्दैन घरि, थुप्रै कारणले खेलाडीहरू भित्रै लुकेर बसिराख्नुपर्ने कारण हुन्छ, त्यसैले थोरै भए नि सहयोग गरिदिनु होला भन्न चाहन्छु। तपाईँ चाहिँ जस्तो अहिले इन्डियामा जाँदै हुनुहुन्छ वेस्ट बङ्गालमा, तपाईँले भनिरहँदाखेरि तपाईँको मतलब चाहिँ आर्थिक स्थिति चाहिँ कमजोर भएको कारणले गर्दाखेरि कतै जान नसकिएला कि भन्ने हो तपाईँको भनाइ चाहिँ? हजुर, त्यस्तै। अहिले चाहिँ कतिसम्मको तयारी गर्दै हुनुहुन्छ, जाने कति कति तारिकमा हो, कहिले जाँदै हुनुहुन्छ नि भनिदिनुहोस् न। जाने चाहिँ ठ्याक्क यो असारको 10 गते हो, 10 गतेतिर चाहिँ हाम्रो गेम हुन्छ वहाँ इन्डियामा, हामी चाहिँ अब यहाँबाट चाहिँ निक्लिनु चाहिँ 7 गते त्यस्तैतिर हुन्छ होला। तपाईँहरूको जस्तो टोली हुन्छ नि कराँतेमा पनि, कतिजनाको टोली जाँदै हुनुहुन्छ अहिले? हाम्रो चाहिँ 10-11 जनाको टोली, 10-11 जनाको टोली जाँदै हुनुहुन्छ भनेपछि तपाईँको गुरुबाहरू पनि जाँदै हुनुहुन्छ है? गुरुबाहरू पनि जाँदै हुनुहुन्छ। तपाईँको नाम एकचोटि भन्नुहोस् त, मैले कस्तो बिर्सिहालेँ। खुसीमा राणा मगर। खुसीमा राणा मगर, दर्शकवृन्द उहाँले भन्नुभएको छ खुसीमा राणा मगर, अहिले उहाँ 15 वर्षको हुनुभयो र ललितपुरको ठाउँमा बस्नुहुँदो रहेछ, र उहाँको चाहिँ आर्थिक अवस्था पनि एकदमै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ गेम खेल्न जाँदाको लागि चाहिँ केही आर्थिक सहयोग पनि चाहिन्छ भनेर चाहिँ उहाँले अनुरोध गर्नुभएको छ, र यदि उहाँको प्रतिभालाई देखेर तपाईँहरूलाई मन पर्यो र सहयोग गर्न चाहनुहुन्छ भने कृपया उहाँ बहिनीलाई सहयोग गरिदिनुहोला। हामी उहाँको नम्बर हामी भिडियोको स्क्रिनमा राखिदिनेछौँ, र तपाईँहरूलाई यो बहिनीको प्रतिभा कस्तो लाग्यो त्यो पनि तपाईँले कमेन्टमा पक्कै पनि बताउन सक्नुहुनेछ। जस्तो नि अब तपाईँ यहाँबाट इन्डिया जानुहुन्छ, होइन, इन्डियामा गेममा अब सबै नै सेलेक्ट भइएला, सबैले जितिएला नै भन्ने त हुँदैन, तपाईँले जित्नु भएन भने अथवा चाहिँ जितेर आउनुभयो भने चाहिँ तपाईँको योजना चाहिँ के छ भनिदिनुहोस् न? जितेन भने अब झन् प्र्याक्टिस गर्छु, अर्को गेममा त्योभन्दा राम्रो बेटर देखाउनु कोसिस गर्छु है, अनि जित्यो भने पनि झन् अब कोसिस गरेर अब नेपाललाई, हुन्छ नि, नेपाललाई चिनाउने।
Nepal China on it obeku sapanasa. Just to Kotipay Mansi or Litsiki or Sun Money, actually a suffal Hudai Matse Kunepani depression Majani Kwecheba Afe suicide gone hos ne to Halko Prabhi dear Runsa. त्यो खालको चाहिँ हजुर हामी खेलाडी हो त्यस्तो त्यस्तो थोरै चित्त दुख्दैमा हाम्रो एकचोटि हार्दैमा हामीले सिक्ने कोसिस गर्नुपर्छ हामीले झन् बेटर गर्नु सक्नुपर्छ हामीले इख राख्नुपर्छ त्योभन्दा अझै राम्रो गरेर त्यो अर्को पालि राम्रो भएर झन् राम्रोसित गरेर राम्रो फाइट खेलेर हामीले आफ्नो नाम कमाउने आफ्नो देशको नाम कमाउने गरी खेल्नुपर्छ जस्तो फाइटको सन्दर्भमा आउँदाखेरि मैले चाहिँ अहिलेसम्म यो क्षेत्रमा स्ट्रगल गरिरहँदाखेरि विभिन्न ठाउँहरूमा घुमेको छु अहिलेसम्म लगभग 5-7 वटा देशमा चाहिँ मैले भ्रमण पनि गरेको छु र नेपालको सन्दर्भलाई हेर्ने हो भने जहाँ चाहिँ हत्या हिंसा बलात्कार जस्ता जघन्य अपराधहरू चाहिँ धेरै भइरहेको छ यो चाहिँ एउटा तपाईले आफ्नै ब्याक सेल्फ पनि सिक्नु भएको रहेछ तपाई जस्ता अन्य पनि धेरै दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईको सन्देश के रहन्छ कराते चाहिँ खेल्नै पर्छ यो अनिवार्य छ छैन तपाईहरूको लागि विशेष महिलाहरूको लागि भन्दिनुस् न यस बारेमा खेल्ने पर्छ चाहिँ भन्दिन म है तर आफ्नो सेफ्टीको लागि चाहिँ राम्रो हो यो एकदमै तपाई दुई चार जना आइहाल्यो भने अथवा कति जना सम्मलाई चाहिँ हान्न सक्नुहुन्छ भन्नुस् न त हाम्रो दर्शकहरुले अब त्यो त अब हेर्नै पर्छ सिचुएसन अनुसार है हजुर जस तपाई एक्लै हिँड्दा पनि म चाहिँ 100% कम्फर्टेबल छु मलाई चाहिँ कसैले पनि छुन सक्दैन भन्ने तपाईमा चाहिँ दम छ तपाई आफै पनि गर्न सक्नुहुन्छ दर्शकवृन्द मैले पनि भन्न खोजेको चाहिँ यही नै हो उहाँले भोलि गएर गेममा सेलेक्ट हुन नहुन त्यो आफ्नो ठाउँमा छ तर चाहिँ नेपालमा चाहिँ विभिन्न जघन्य अपराधहरू चाहिँ घटिरहेको अवस्था छ त्यो अवस्थामा चाहिँ आफूले आफूलाई कसरी सेभ गर्न सकिन्छ यी बहिनीबाट पनि केही कुराहरू तपाईँले सिक्नुभयो होला देख्नुभयो होला जस्तो कि तपाईँले पनि ट्रेनिङ सेन्टरमा गएर तपाईँले चाहिँ सिक्न नसके पनि गुरुबाहरूसँग चाहिँ केही कुराहरू चाहिँ तपाईँले पक्कै पनि सिक्नु होला म यही भन्न चाहन्छु र अहिलेसम्म कतिवटा जस्तै गेमहरू हुन्छ नि त स्कुलहरू संस्थाहरू कुनै पनि जिल्लाहरूमा कतिवटा ठाउँमा जानुभएको छ गेम खेल अहिलेसम्म म स्कुलहरूमा चाहिँ खेलिरहेको हो गेम खेलिरहेको पनि हो जितिरहेको पनि हो तिनवटा मेडल मसँग अहिले पनि छ मेडल छ हजुर अनि त्यसपछि अनि यो गेमहरूमा चाहिँ अब भर्खरै भर्खर भनौँ न म 1 year भयो खेलेको कराते अनि त्यसपछि अनि अब यो फर्स्ट गेम हो मेरो आफ्नो फर्स्ट गेम हजुर अब आफ्नो बेस्ट दिन चाहन्छु है अब सकेसम्म राम्रो गर्न चाहन्छु अनि डेमोहरू चाहिँ मैले के अरे दुई चोटि त देखाइसक्यो पेटमा स्टोन फुटाउने अनि त्यसपछि अनि त्यस डेमोहरू अनि काँटाहरू त्यस्तोहरू चाहिँ गरिरहेको हुन्छु अनि त्यसपछि फाइट चाहिँ मेरो अब यो फर्स्ट टाइम हो इन्टरनेसनल नै हो खेल्नु त पहिल्यैदेखि मन थियो तर अब खुट्टाले हुँदैन भन्नुहुन्थ्यो मम्मी बाबाहरूले त्यसैले म जानु दिनुहुन्न थियो मम्मी बाबाहरूले अनि म भन्थेँ कि कर गर्नुहुन्थ्यो मम्मी बाबाहरूलाई जान्छु एकचोटि भए नि हारे पनि जिते पनि अब सिक्ने नै हो त्यसैले म एकचोटि भए नि जान्छु भनेर मैले मम्मी मान्छेले भन्ने गर्छ नि ट्राई अगेन ट्राई विल बी सक्सेसफुल भन्छ नि जे हार खाँदैमा हार खानु यानि कि हार मान्नु हुन्न भन्छन् होइन त्यसैले गर्दा जस्तो तपाईँलाई यो ठाउँसम्म पुर्याउने मोटिभेट गर्ने सबैभन्दा पहिलो तपाईँको बाबा मम्मीलाई चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियोमा जानुहुन्छ मम्मी बाबाहरूलाई त जति धन्यवाद दिए नि पुग्दैन है अब गेम खेलेर अब पछि पछिसम्म हुँदै जान्छ नि त केही नेपालमा त अब केही भए नि नभए नि तपाईँहरूले अब केही गेमको लागि केही गरिदिनु पऱ्यो अनि हाम्रो पनि केही के अरे उत्साह बढ्छ हामी पनि अनि नेपालमा पनि थुप्रै प्लेयरहरू निस्किन्छ राम्रो राम्रो त्यसैले अनि प्लेयरहरूको नि भविष्य हुन्छ नेपालमा तपाईँको सपना चाहिँ के छ मेरो चाहिँ अब आफ्नो उमेर हुने बेलासम्म चाहिँ फाइटिङमै हो फाइटिङमै इन्ट्रेस्टिङ छु र फाइटिङै गरिराख्ने हो अनि त्यसपछि अनि ट्रेनिङहरू पनि गराइराख्ने हो त्यही सपना छ है तपाईँको दर्शकवृन्द हामीसँग हुनुहुन्छ खुसीमा राणा मगरको मम्मी यहाँनिर मेरो साइडमा देख्नु भएको छ र उहाँले भन्नुभएको छ म चाहिँ अब वेस्ट बङ्गाल इन्डियामा असारको 10 गते जाँदैछु र मेरो चाहिँ त्यहाँनिर
गेम हुँदैछ अब त्यो गेम कस्तो हुन्छ तर चाहिँ आर्थिक अवस्था चाहिँ एकदमै कमजोरी भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अनुरोध गरेको भनेर भन्नुभएको छ म विशेष गरेर उहाँको आमासँग छोटो मिठो कुराकानी गर्न लागिरहेको छु नमस्कार हजुरलाई स्वागत छ नमस्ते राणा मगर जस्तो तपाईँको छोरीले भन्नुभयो नि आर्थिक स्थिति कमजोरी छ अहिले चाहिँ मैले कराते खेलेर सेलेक्ट भइसकेँ होइन सेलेक्ट भएँ तर चाहिँ जानको लागि चाहिँ आर्थिक स्थिति कमजोरी छ भन्नुभयो आर्थिक स्थिति कस्तो छ तपाईँको अनि म चाहिँ सिलाइ गर्छु लकडाउनले गर्दाखेरि अब पसलहरू पनि त्यति चलाएन बल्ल सुरु भएको छ श्रीमान चाहिँ उहाँ काम गर्नुहुन्छ लेबर के अरे लेबरमा लेबर उसले खेलेको नखेल खुट्टा कमजोरी छ होइन सानो चार वर्षमा उसको ठुलो अपरेसन गरेको छ कि हड्डीभित्रै अनि त्यो कारण उसको हड्डीभित्रै पाकेर चाहिँ यहाँबाट त्यो पुरा सर्लकै चिरेको छ अहिलेसम्म पनि अब त्यो भारीहरू बोक्नु हुँदैन मैले नखेल खेल्नु सक्दैन भनेको उसले अब खेल्ने कि खेल्ने भने खेले आयो आने जितीले खेलेको त्यही पनि अब सपोर्ट त गरिरहेको छु उसले चाहिँ फर्स्टचोटि 9 महिनामा खेल्दाखेरि चापागाउँमा डेमोमा चाहिँ फर्स्टचोटि रेकर्ड तोडे उसले नै हो त्यसपछि अनि उमा के अरे रत्नपारमा गए डेमो देखाउनु त्यसपछि अरू बेला चाहिँ अहिले फर्स्ट उसको गेम हो इन्डिया जाने चाहिँ जस्तो अहिले उहाँ इन्डिया जाँदै हुनुहुन्छ होइन उहाँ गेमको लागि आर्थिक चाहिँ रकम चाहिँ लगभग कति लाग्ने रहेछ ठ्याक्कै भनिदिनुहोस् न अब आधी हाफ पर्सेन्ट देउदोली बिहोर छ अरे अब जाँदा आउँदा यताउति गर्दा 30,000 जति लाग्छ भन्ने कुरा गर्नुभयो अनि 30,000 जति चाहिँ लाग्छ किनभने आउनु पऱ्यो त्यहाँ त 3 दिन त बस्नुपर्छ होइन अनि त्यही भएर मैले चाहिँ त्यति लाग्छ म पठाउँदिनँ भनेको अब म जसरी नै जान्छु म गर्छु मेरो खुट्टालाई म के अरे जोगाउँछु भनेर भन्यो अब आमा हो पिर त लाग्छ नि त अब त्यस्तोहरू बल्ल बल्ल मरेर बचाएको हो नि त अनि त्यस्तै त्यही भएर तपाईँ चाहिँ छोरी चाहिँ अब यो मात्रै नभएर कुन लेभलसम्म चाहिँ पुगेको हेर्न चाहनुहुन्छ अब छोरी त अझै माथि राम्रो अब खोइ अब यो कराते गेमको त के के मलाई त्यति आउँदैन होइन भोलि गएर त तपाईँको छोरीले ज्वाइँ कुट्ला नि त्यतिखेर के गर्नुहुन्छ खोइ अब कुट्यो भने अब उसलाई नि कुट्छ होला नि होइन ज्वाइँलाई त किकले घुमै घुमै फेरि हान्ला अनि हानेपछि ऊ छोरी त घरमा भागेर आउला त्यतिखेर चाहिँ तपाईँ त्यसको समस्याको समाधान गर्न सक्नुहुन्छ कि हुन्छ यो चाहिँ एउटा खोइ अब त्यतिखेरै हेर्नु पर्ला नि अब त्यतिकै यिनीहरूलाई धेरै साथ दिने नै म हो कि आफ्नो दुःख लुकाएर उनीहरूको खुसीलाई अगाडि बढाउने नै म हो किनभने चाहिँ हरेक ठाउँमा चाहिँ एउटा आफआफ्नो तरिका हुन्छ होइन आफूले खेले तापनि सही गलत छुट्याएर हिँड्नुपर्छ भन्ने चाहिँ म भन्छु जस्तो कतिपय चाहिँ हामीले म आफै एउटा मिडिया सेक्टरमा काम गरिरहँदाखेरि मैले धेरै हेरेको छु र धेरै बुझेको छु कतिपयले चाहिँ आर्थिक सहयोग चाहिँ किन मागेको हो र आर्थिक सहयोग मागेर चाहिँ कतै त्यो चाहिँ विभिन्न बेकार अन्य काममा पो प्रयोग गरेका छन् कि भन्ने पनि कुरा आउँछ विशेष त अहिलेसम्म गरेको छैन नानीले चाहिँ जहाँसम्म लाग्छ अहिले पहिल्यैदेखि नै उसले चाहिँ पहिला पनि 5 वटा स्कुलबाट उसले जमलमा विनर जितेको हो अहिलेसम्म प्रमाणपत्रहरू सबै छ र अहिले पनि यो चापगाउँ आए बर्जबराईमा पनि उसले 3 वटा अवार्ड जितेको हो अहिलेसम्म अवार्डहरू सबै छ अहिलेसम्म जितेको छ त्यस्तो नराम्रो चाहिँ त्यस्तो केही पनि भएको छैन मेरो छोरीको लागि के अरे सहयोग गरिदिनु होला होइन उसले अझै राम्रो गरोस् तपाईँ भन्न चाहन्छु होइन त्यही हो विशेष गरेर तपाईँलाई त्यही 30,000 आर्थिक समस्याको कारणले गर्दाखेरि चाहिँ अब जानु पाउँछ कि पाउँदैन भन्ने तपाईँलाई चाहिँ थोरै तनाव भएको हो हजुर होइन मैले त नजाऊ भनेको अब जान्छु म खेल्छु नै भन्छ अब तनाव त भइहाल्छ नि अब कहिले भने चाहिँ 5,000 त अब भन्ने बेला हुँदैन अनि 30,000 निकालेर कहाँबाट पठाउनु फेरि बल्ल बल्ल त्यत्रो ठाउँमा जानु लागेको छ भरि गएर अब न खानै नपाउने हो कि न के हुने हो कि टेन्सन त भइहाल्छ चाहिँ तपाईँलाई टेन्सन लाग्छ हजुर अहिले के भन्नुभएको छ भने नेसनल गेमको लागि इन्डिया जाँदै हुनुहुन्छ र त्यसपछि चाहिँ उहाँलाई धेरै त होइन करिब 30,000 रुपियाँ चाहिँ आउने जाने खर्चको अपुगले गर्दाखेरि भोलि छोरी जानु पाउँछ पाउँदैन त्यसमा चाहिँ अलिकति समस्या भएको छ र त्यही भएर चाहिँ मैले सहयोग अनुरोध गरेको छु भनेर भन्नुभएको छ र उहाँको स्टन्टहरू उहाँले खेल्नुभएको डेमोहरू हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ तपाईँहरूलाई कस्तो लाग्यो तपाईँको सल्लाह सुझाव साथै सुन्दर प्रतिक्रिया भने दिन नभुल्नुहोला भन्दै आजको बसाइबाट म अभियान लिबाङ बिदा हुन चाहन्छु नमस्ते